हे एभ्रिवान वेलकम ब्याक टु साइटेक नेपाल। के तपाईँलाई थाहा छ पाइथनमा रिक्वेस्ट मोड्युल भनेको के हो, यसको युज किन गरिन्छ र यसलाई कसरी युज गर्न सकिन्छ? यदि थाहा छैन भने यो भिडियोमा हामीले त्यसैको बारेमा डिस्कस गर्नेछौँ। रिक्वेस्ट मोड्युल भनेको चाहिँ पाइथनमा बनेको एक प्रकारको कलेक्सन अफ द फङ्सनहरू हुन्, जसको हेल्पले हामीले सर्भरमा रिक्वेस्टहरू पठाउन सक्छौँ, जुन रिक्वेस्टहरूलाई एसटिपी रिक्वेस्ट पनि भनिन्छ। त्यसको बारेमा हेर्नको लागि हामीले यो एमडिएनको वेबसाइटमा गएर पनि हेर्न सक्छौँ। एसटिपी रिक्वेस्ट मेथड्स भन्ने छ, त्यसमा गेट, हेड, पोस्ट, पुट, डिलिट एक्सेट्राहरू पनि छन्। त्यसलाई हामीले कसरी अब कल गर्ने त, अब युज कसरी गर्ने त? एउटा सर्भर छ, जुन एपिआई सर्भर छ, त्यसमा हामीले रिक्वेस्ट गरेर कसरी डाटाहरू टाइप गर्ने, कसरी त्यसमा डाटाहरू एड गर्ने, कसरी डाटाहरू अपडेट गर्ने, कसरी डिलिट गर्ने भनेर चाहिँ हेर्नेछौँ। त्यसको लागि फर्स्टमा हामीहरूले चाहिँ मैले चाहिँ यता कोल्याब खोलेको छु, तपाईँले लोकलमा पनि गर्न सक्नुहुन्छ। म लोकलमा गरेर पनि देखाउँछु। यो फर्स्ट चाहिँ म यो कोल्याबमा गरेर देखाउँछु। त्यसको लागि हामीले फर्स्टमा त्यो मोड्युललाई, पाइथनको मोड्युललाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ पिप इन्स्टल रिक्वेस्ट भनेर हामीले गर्नुपर्ने छ। अनि त्यसपछि यसलाई रन गरिसकेपछि यो मोड्युल चाहिँ इन्स्टल हुनेछ। त्यसपछि इन्स्टल भइसकेपछि हामीले यसलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ इन्स्टल हुँदैछ है, के चाहिँ पर्ख्यौँ। यो कनेक्टिङ भनिरहेको छ। अहिले चाहिँ क्लाउडसँग कनेक्ट हुँदैछ, केही छिन वेट गरौँ। ओके, कनेक्ट भइसकेको छ र रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेको छ यसमा, किनकि अलरेडी यसमा चाहिँ इन्स्टल छ। सो द्याट यसले यस्तो भनेको छैन भने यसले इन्स्टल गर्छ। त्यसपछि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ कि यो मोड्युललाई चाहिँ इम्पोर्ट गर्नु पर्यो त। रिक्वेस्ट एज मैले रिनेम गरेँ, आरइक्यू भनेर चाहिँ बनाएँ। त्यसपछि हामीले यसलाई पनि रन गर्न सक्छौँ, यो सेललाई पनि। आफ्टर द्याट हामीलाई चाहिँ अब के चाहिन्छ त, युआरएल चाहियो। जुन युआरएलबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, डाटाहरू चाहिँ फेच गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले अहिले यो डमी वेबसाइट चाहिँ लिएको छु। यसबाट चाहिँ हामीले सिम्पली यसमा रिक्वेस्टहरू गर्न सक्छौँ। लाइक ओके टु डुज भनेरसम्म गरेँ मैले। यो युआरएलमा चाहिँ हामीहरू चाहिँ रिक्वेस्ट पठाउनेछौँ, गेट रिक्वेस्ट पठाउँछौँ टु रिट्राइभ डाटा फ्रम दिस वेबसाइट। ओके, दिस एपिआई सर्भर है। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि रिस्पोन्स हामीलाई के चाहियो त, रिस्पोन्समा हामीलाई के चाहियो त, रिक्वेस्ट डट भनेर हामीले चाहिँ गेट रिक्वेस्टलाई युज गरेपछि चाहिँ त्योभित्र चाहिँ हामीले अब युआरएल पास गर्नु पऱ्यो। युआरएल डाइरेक्ट पनि लेख्न सकिन्छ, हामीसँग अलरेडी भेरिएबलमा छ, त्यही भएर चाहिँ युआरएल राखिदिएँ मैले। ओके, त्यसपछि हामीले चाहिँ अब रिस्पोन्समा प्रिन्ट गर्नु पऱ्यो। रिस्पोन्सलाई चाहिँ रिस्पोन्स डट स्ट्याटस कोडलाई चाहिँ हामी प्रिन्ट गरौँ। यसलाई चाहिँ हेर्न सकिन्छ। अब यसले चाहिँ ओके, स्ट्याटस कोड चाहिँ 200 आएको छ। यसको मिनिङ हो कि सक्सेसफुल्ली चाहिँ रिक्वेस्ट गएको छ। अब यसको डाटाहरू पनि हेर्न सकिन्छ। हामीले डाटाहरू हेर्नलाई चाहिँ प्रिन्ट रिस्पोन्स, अब हामीलाई चाहिँ के चाहियो त, डाटाहरू चाहियो। डाटा चाहिँ कुन फर्मेटमा चाहियो त, जेसन फर्मेटमा चाहियो भने चाहिँ हामीले जेसन फर्मेटमा गरेर चाहिँ यसलाई प्रिन्ट गर्न सक्छौँ। हो, यसरी डाटाहरू चाहिँ आएको छ। युजर आइडी 1 टाइटल यो कम्प्लिटेड फल्स, यसरी आएको छ। हामीलाई यसरी डाटाहरू हामीले चाहिँ रिक्वेस्ट गरेर चाहिँ डाटाहरू चाहिँ फेच गर्न सक्छौँ। त्यस्तै हामीले अरू पनि युज गर्न सक्छौँ। यसमा चाहिँ लाइक हामीले चाहिँ जस्तै पोस्ट रिक्वेस्ट गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो त, सिम्पली न्यू रिस्पोन्स भनेर गरेँ मैले भेरिएबल चाहिँ। न्यू रिस्पोन्समा चाहिँ अब के आउँछ त, अब रिक्वेस्ट युज गर्नु पऱ्यो, पोस्टवाला गर्नु पऱ्यो। त्यसपछि चाहिँ हामीले चाहिँ पोस्ट जुन युआरएलमा चाहिँ हामीले पोस्ट रिक्वेस्ट पठाउनु पर्ने हो त्यसमा चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ युआरएल दिएर, लाइक यसमा चाहिँ पोस्टको लागि हुनु त पर्ने हो गेट पोस्ट, ओके स्ल्यास पोस्टमा चाहिँ छ। त्यसको लागि नयाँ युआरएल बनाउनु पर्छ, न्यू युआरएल भनेर। ओके, यसलाई मैले यता राखिदिएँ अनि यसलाई चाहिँ मैले ल यता राखिदिएँ। त्यसपछि हाम्रो चाहिँ यता डाटाहरू चाहिँ पठाउनु पर्ने हुन्छ। अब डाटाहरू कसरी पठाउने त, डाटाहरू छन् भने डाटाहरू पठाउने। त्यसको लागि चाहिँ अलरेडी हामीले बनेको हुनु पऱ्यो। पहिला चाहिँ हामीले चाहिँ बढी फेच गरिरहेको हुन्छौँ, किनकि सर्भरमा अलरेडी डाटाहरू हुन्छन्। त्यो डाटाहरूलाई चाहिँ युज गरिरहेको हुन्छौँ भनेपछि चाहिँ हामीले बढी चाहिँ गेटको युज गरिरहेको हुन्छौँ टु रिट्राइभ डाटा फ्रम द एपिआई सर्भर।
अनि कुनै डाटाहरू एड गर्नुपर्ने छ भने चाहिँ पोस्ट रिक्वेस्ट, त्यसको बारेमा हामीले फर्दर यता पढेर पनि गर्न सकिन्छ मजाले। अनि अर्को चाहिँ एउटा रिक्वेस्ट मोड्युल इन पाइथन भनेर सर्च गर्दाखेरि फर्स्टै यसको पनि आउनेछ। यो डकुमेन्टेसनमा हेरेर अझ जे पनि आवश्यक पर्छ त्यो कुरा चाहिँ हामीले यहाँबाट हेरेर गर्न सक्छौँ। हो यसरी चाहिँ हामीले चाहिँ डाटाहरू टाइप गर्न सक्छौँ। र अर्को कुरा एउटा यहाँनिर हामीले यसलाई कमेन्ट आउट गऱ्यौँ। सरी, कमेन्ट आउट गरेपछि हामीले प्रिन्ट हेडर्सहरू पनि हेर्न सक्छौँ। यसमा चाहिँ रिस्पोन्स डट हेडर्स भनेर हेर्न सक्छौँ। यसमा हेडर्सहरू पनि देखिनेछ। ओके, यो हेडर्सहरू पनि देखिएको छ। हो यसरी चाहिँ हामीहरू चाहिँ यसमा चाहिँ रिक्वेस्टहरू गर्न सक्छौँ विथ द हेल्प अफ द रिक्वेस्ट मोड्युल। ओके, हामीले अब लोकलमा चाहिँ कसरी गर्ने भनेर हेर्नेछौँ। त्यसको लागि मैले एउटा सिम्पली आफ्नो डेस्कटपमा गएर सिएमडी ओपन गरेँ। त्यसको लागि म एउटा फोल्डर बनाउँछु। रिक्वेस्ट भनेर एउटा फोल्डर बनाएँ। रिक्वेस्ट भन्ने फोल्डरभित्र गएँ। त्यसभित्र चाहिँ अब हामीले के गर्नु पऱ्यो त, पिप इन्स्टल रिक्वेस्ट इन्भाइरोमेन्ट बनाएर पनि हामीले यसलाई डाउनलोड गर्न सक्छौँ। तर हामीले चाहिँ अहिले होल डेस्कटपमै अर्थात् ल्यापटपमै होल डिभाइसमै चाहिँ यसलाई इन्स्टल गर्न खोजेर चाहिँ यस्तो गरेको मैले। ओके, यसरी चाहिँ यसले डाउनलोड गरिरहेको हुन्छ। त्यस्तै हामीले लिनक्समा पनि हेर्न सक्छौँ। लाइक यसमा पनि एउटा फोल्डर बनाउने, एमकेडिआइआर भनेर एउटा फोल्डर बनाएँ रिक्वेस्ट भनेर, अनि त्यसपछि सिडी रिक्वेस्ट भनेर मैले त्यो भित्र बनाएँ। त्यसपछि ओके, नयाँ एउटा फाइल बनाएँ मैले, req.py भनेर एउटा नयाँ फाइल बनाएँ। ओके, अब यो भित्र चाहिँ हामीहरूले चाहिँ अब लेख्न सक्छौँ कोड। यसको फर्स्टमा त हामीले के गर्नु पऱ्यो त, आई इन्सर्ट वाला मोड चेन्ज गरेँ मैले। त्यसपछि हामीले लेख्नु पऱ्यो त इम्पोर्ट के गर्नु पऱ्यो, रिक्वेस्ट एज आरक्यू भनेर गरेँ। त्यसपछि चाहिँ हामीले के गर्नु पऱ्यो, अब यसलाई युज गर्नु पऱ्यो युआरएलमा चाहिँ। ओके, https यसको लिङ्क चाहिँ मैले राख्न खोजेँ यताबाट। सरी, https JSON placeholder typecode.com .todos। ओके, यो चाहिँ हाम्रो लिङ्क भएको छ। त्यसमा अब हामीले रिस्पोन्स इज इक्वल टु रिक्वेस्ट डट गेट भनेर चाहिँ हेर्न सक्छौँ। अब यो भित्र चाहिँ हामीले युआरएल दिउँ। त्यसपछि ओके, त्यसपछि प्रिन्ट गर्नु पऱ्यो। सिम्पली प्रिन्टमा के गर्नु पऱ्यो त, रिस्पोन्स डट, हामीले जेसनमा पनि हेर्न सक्छौँ। डाटाहरू नै हेर्न खोज्यो भने चाहिँ यसरी आउन सक्छ। र अनि कन्ट्रोल सी गरेर राइट एन्ड क्विट गरिदिएँ मैले। ओके, त्यसपछि पाइथन 3 req.py भनेर चाहिँ यसलाई रन गर्दाखेरि एउटा इरर आउनुपर्छ, किनकि रिक्वेस्ट मोड्युल अलरेडी छैन भनेर भन्यो, मोड्युल नट फाउन्ड भनेर। त्यही भएर यसको लागि के गर्ने त, पिप इन्स्टल रिक्वेस्ट भनेर गर्ने यता पनि, किनकि हामीले अलरेडी इन्स्टल गरिराखेको हुनु पऱ्यो। हो यसमा पनि यो विन्डोजमा पनि भनेको छ कि रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेको छ, किनकि अलरेडी यसमा इन्स्टल छ भन्न खोजेको हो। यसमा पनि भीम छ, यसकै भीमकै हेल्पले अरू नोटप्याडको हेल्पबाट पनि फाइलहरू बनाउन सकिन्छ। मैले भीमको हेल्प गरेँ, req.py भनेर चाहिँ बनाएँ। ओके, यसले पनि फाइल बनाउँदैछ उतिखेरसम्म चाहिँ हामीहरू। ओके, यसले चाहिँ सुडो युज गर भन्यो, सुडो। ओके, यसमा चाहिँ पिप 3 चाहिँ छैन भन्न खोजिरहेछ। पहिला हामीले चाहिँ यसलाई इन्स्टल गरौँ। ओके,
ओके यो हुँदैछ उतिखेरसम्म हामीले चाहिँ यता हेरौँ इन्सर्ट मोडमा गरेँ त्यसपछि इम्पोर्ट रिक्वेस्ट एज आरइक्यू गरेँ यसलाई चाहिँ मैले कन्ट्रोल सी गरेर राइट एन्ड क्विट गरेर बाहिर आएँ हामीले यसैलाई चाहिँ नोटप्याडबाट पनि खोल्न सक्छौँ आरइक्यू डट पाई सरी यहाँ चाहिँ अगाडि चाहिँ नोटप्याड लेख्नु पऱ्यो अब यसमा चाहिँ हामीले कपी गरेर राख्न सक्छौँ इजिली नोटप्याड चाहिँ खुल्दैछ ओके खुलिसकेको छ ओके ओके यसमा इम्पोर्ट गरेको वाला चाहिँ ल यसले कन्ट्रोल एस गरिदिन सक्छौँ हामीले त्यसपछि काटिदिन सक्छौँ यसलाई यताबाट नि हेर्न सक्छौँ हामीले भयो कि भएन भनेर चाहिँ डट पाई ओके भइसकेको छ कन्ट्रोल सी राइट एन्ड क्विट त्यसपछि पिओटी पाइथन डट पाई भनेर चाहिँ हेर्न सक्छौँ यसरी यो चाहिँ विन्डोमा भयो ओके यसले पनि रन गरेर डाटा फेच गरेर चाहिँ यता ओके यो चाहिँ हेडर्सहरू र यो स्ट्याटस कोड चाहिँ दिएको छ यसरी हामीले चाहिँ विन्डोमा पनि गर्न सक्छौँ थ्याङ्क यू